नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको 5 वर्षीय कार्यकाल सुरु। नयाँ राष्ट्रपतिको शपथ पछि वर्तमान राष्ट्रपति भण्डारीको विदाई। मुलुकले नयाँ राष्ट्रपति पाएसँगै संवैधानिक अधिकार तथा सुविधालाई लिएर सार्वजनिक वृत्तमा चासो प्रकट। जनअपेक्षा अनुसार राष्ट्रपति पौडेलले भूमिका निर्वाह गर्ने अपेक्षा। अनुदान लागत बढी परेको भन्दै सरकारद्वारा रासायनिक मलको मूल्यमा वृद्धि। सरकारी अनुदान 12% हट्यो। अमेरिका र बेलायत एवं अस्ट्रेलियाद्वारा आणविक पनडुब्बी सम्बन्धी विस्तृत योजना सार्वजनिक। अन्तर्राष्ट्रिय समुद्री सुरक्षामा तनाव उत्पन्न गर्ने प्रयास भएको भन्दै चीनको विरोध। र शीर्ष 3 मा रहेर विश्वकप छनौट खेल्ने नेपालको सम्भावना कायमै। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको सिरिजमा राष्ट्रिय टोलीसँग पपुवा न्युगिनी 9 विकेटले पराजित। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको 5 वर्षीय कार्यकाल शुरू भएको छ। मुलुकको तेस्रो राष्ट्रपतिका रूपमा निर्वाचित भएका पौडेलले पद तथा गोपनीयताको शपथ हिजो लिएपछि पदभार समेत सम्हाल्नु भएको हो। संवैधानिक प्रावधान अनुसार राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष कार्यक्रममा पौडेलले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीबाट शपथ लिनुभएको थियो। म रामचन्द्र पौडेल मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतीक्षा गर्दछु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहेको, नेपालको संविधानप्रति पूर्ण वफादार रही राष्ट्रपति पदको कामकाज प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारिताका साथ सम्पादन गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानून बमोजिम गोप्य राख्नुपर्ने कुरा पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै पनि किसिमबाट प्रकट वा संकेत गर्ने छैन। पौडेल नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमुवाङलाई पराजित गर्दै राष्ट्रपति बन्नुभएको थियो। पौडेलले 33,802 मतभार प्राप्त गर्दा नेमुवाङले 15,518 मतभार प्राप्त गर्नुभएको थियो। पौडेललाई कांग्रेस माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी लोसपा, जनमत, नागरिक उन्मुक्ति र राष्ट्रिय जनमोर्चाले समर्थन गरेका थिए। यसैबीच निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको हिजै विदाई गरिएको छ। नवनिर्वाचित राष्ट्रपति पौडेलले शपथ लिए लगत्तै निवर्तमान राष्ट्रपति भण्डारीलाई विदाई गरिएको हो। निवर्तमान राष्ट्रपति भण्डारीलाई नवनियुक्त राष्ट्रपति पौडेल, उपराष्ट्रपति नन्दकिशोर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा लगायतले विदाई गर्नुभएको थियो। विदाईका क्रममा नेपाली सेनाले 21 तोपको सलामी दिएको थियो। 2072 कार्तिकमा पहिलो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित भण्डारी 22 महिनापछि दोस्रो कार्यकालका लागि 2074 फागुन 29 मा निर्वाचित हुनुभएको थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आगामी 5 वर्षका लागि राष्ट्र प्रमुखको रूपमा निर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको कार्यकाल 2084 साल फागुन 24 सम्म रहनेछ। संविधान र संघीय कानून बमोजिम राष्ट्रिय एकताको प्रवर्धन गर्ने, संविधानको पालना तथा संरक्षण गर्ने राष्ट्रपतिको प्रमुख कर्तव्य हो। नयाँ राष्ट्रपति चयन भएसँगै फेरि एकपटक राष्ट्रपतिमा निहित अधिकार के हुन्छन् भन्ने चासो देखिएको छ। यस्तै राष्ट्रपतिले पाउने सुविधातर्फ समेत आम नागरिकले जिज्ञासा राख्ने गरेका छन्। प्रधान न्यायाधीशबाट शपथ लिएपछि पदभार सम्हाल्ने राष्ट्रपतिले उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुखहरू तथा संघीय मन्त्रीहरूलाई शपथ गराउने संवैधानिक व्यवस्था छ। त्यस्तै संघीय मन्त्री परिषद गठन गर्ने, राष्ट्रिय सभामा 59 मध्ये 3 जना सदस्य मनोनयन गर्ने, संघीय संसदको महासचिव, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको सचिव, सर्वोच्च अदालतको न्यायाधीश, न्याय परिषदको सदस्य, महान्यायाधिवक्ता, प्रदेश प्रमुख, विभिन्न आयोगका पदाधिकारी तथा राजदूत नियुक्ति, सरकारको
सिफारिस अनुसार गर्ने अधिकार राष्ट्रपतिलाई रहेको छ। नेपालको संविधानले उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रदेश प्रमुख लगायत विभिन्न पदाधिकारीबाट पेश हुने राजीनामा ग्रहण गर्ने अधिकार समेत राष्ट्रपतिलाई दिएको छ। त्यस्तै मन्त्री परिषदका निर्णयहरू संघीय संसदमा पेश गरिने विधेयक, मुलुकको समसामयिक परिस्थिति र वैदेशिक सम्बन्धका विषयमा प्रधानमन्त्रीबाट जानकारी लिने जिम्मेवारी समेत राष्ट्रपतिमा छ। संघीय संसदबाट पारित विधेयक प्रमाणीकरण र मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गर्नेदेखि संवैधानिक निकायका वार्षिक प्रतिवेदन ग्रहण गर्ने अधिकार पनि राष्ट्रपतिमा निहित छ। विगतमा राष्ट्रपतिको भूमिकालाई लिएर विवाद उत्पन्न हुँदा राष्ट्रपतिको अधिकार कति हो भन्ने प्रश्नहरू उब्जिएका थिए। संविधानविदहरूले संविधानका प्रावधान अनुसार राष्ट्रपतिमा थुप्रै अधिकार रहेको बताएका छन्। संविधानविद विपिन अधिकारी भन्छन्, राष्ट्रपतिको नेपालको संविधान अन्तर्गत दर्जनौं यस्ता अधिकारहरू छन् जसमा राष्ट्रपतिले प्रधानमन्त्रीलाई सहयोग गर्नु भएन भने प्रधानमन्त्रीले आफूले प्रयोग गर्ने जुन कार्यकारिणी अधिकार छ त्यो प्रयोग गर्नै सक्नुहुन्न, त्यसमा प्रवेश गर्नै सक्नुहुन्न। भनेपछि त्यस्तो राष्ट्रपतिलाई हामीले सेरेमोनियल भनेर इरिटेट गर्नु हुँदैन। अदालत, न्यायिक वा अर्धन्यायिक निकाय तथा प्रशासनिक निकायले गरेको सजायलाई कानून बमोजिम माफी दिने वा सजाय कम गर्ने अधिकार समेत राष्ट्रपतिमा रहन्छ। संसद अधिवेशन आह्वान र अन्त्य गर्ने अधिकार राष्ट्रपतिलाई दिइएको छ। प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी चुनावको मिति तोक्ने अधिकार राष्ट्रपतिलाई संविधानले दिएको छ। सेनाको परमाधिपति भएकाले मन्त्री परिषदको सिफारिसमा सेनापतिको नियुक्ति र सेना परिचालनको घोषणा गर्ने जिम्मेवारी राष्ट्रपतिलाई दिइएको छ। संवैधानिक दायित्व सहितको अधिकारसँगै पछिल्ला दिनहरूमा राष्ट्रपतिले पाउने सुविधाप्रति आम मानिसको चासो प्रकट भएका छन्। राज्यले राष्ट्रपतिलाई आवास, निजी चिकित्सक, स्वास्थ्य उपचार, सवारी तथा इन्धन, सञ्चार, पोसाक, अतिथि सत्कार तथा भइपरि आउने खर्च, चाडपर्व खर्च, दैनिक भत्ता तथा भ्रमण खर्च, बीमा, विज्ञ सम्बन्धी सेवा, निजी सचिवालयको व्यवस्था तथा मासिक पारिश्रमिकको व्यवस्था गरेको छ। आवासका लागि महाराजगञ्ज स्थित शीतल निवासलाई राष्ट्रपति भवन बनाइएको छ। राष्ट्रपति भवनको मर्मत सम्भार तथा आवश्यक फर्निचर सबै सरकारले उपलब्ध गराउँछ। टेलिफोन, कम्प्युटर, इन्टरनेट, फ्याक्स, पत्र पत्रिका जस्ता सञ्चार सुविधाको व्यवस्था छ। एकजना निजी चिकित्सक सहित स्वदेश तथा विदेशमा गरिएको उपचारको सम्पूर्ण खर्च सरकारले बेहोर्ने गर्दछ। आवश्यक परेमा 3 जना क्रुवा समेत राख्न पाइने प्रावधान छ। त्यस्तै चालक सहित 4 वटा सवारी साधन र त्यसलाई आवश्यक पर्ने इन्धन, मोबिल तथा मर्मत सम्भारको व्यवस्था छ। वार्षिक 25,000 पोसाक भत्ताको व्यवस्था छ। मासिक तलब 1,50,450 को व्यवस्था छ। सोही बराबरको रकम बिल भरपाई खर्च समेत पेश गर्नु नपर्ने गरी मासिक रूपमा अतिथि सत्कार तथा भइपरि खर्चको रूपमा उपलब्ध गरिन्छ। स्वदेशी भ्रमणमा दैनिक 3,300 तथा विदेशी भ्रमणमा $250 भत्ताको व्यवस्था छ। केही युरोपेली मुलुक, अमेरिका, अस्ट्रेलिया लगायतका मुलुक भ्रमण गर्दा थप 33% भत्ताको व्यवस्था छ। 25 लाख रुपियाँको बीमाको व्यवस्था छ। प्रमुख स्वकीय सचिव सहित 15 जनाको सचिवालय राष्ट्रपति कार्यालयमा रहने व्यवस्था छ। नवनिर्वाचित राष्ट्रपति पौडेलले आफ्नो कार्यभार सम्हालिरहँदा आम नागरिकले भने विगतमा जस्तो राष्ट्रपतिको सवारीमा आफूहरूले शास्ति खेप्नु नपरोस् भन्ने अपेक्षा व्यक्त गरेका छन्। त्यसैलाई मध्यनजर गरी कतिपय विश्लेषकले जनताले सवारीका क्रममा सडकमा भोग्नु परेको समस्या समाधानका लागि राष्ट्रपतिले पहल कदमी लिन सक्ने बताएका छन्। विश्लेषक डाक्टर उद्धव प्याकुरेल भन्छन्, म आफैको सुरक्षा थ्रेट भनेको यतिसम्मको हुन सक्छ। त्यही अनुसारले मेरो पर्सनल लाइफको सन्दर्भमा जस्तो म कुनै मन्दिर जान्छु, मेरो प्राइभेट भिजिट छ भने यसरी म जानलाई मलाई बाटो प्रशस्त गरिदिनुहोस्। कहिलेकाहीँ राजकीय कुरामा, कहिलेकाहीँ राष्ट्रको सम्मानको कुरा पनि हुन्छ। त्यसलाई पनि कसरी जनतालाई अप्ठ्यारो नपर्ने गरी यतिसम्म गर्नलाई सकिएला भनेर उहाँले व्यापक रूपमा बहस छेडेर चाहिँ जान सक्ने हैसियत राख्नुहुन्छ। त्यसो गर्दाखेरि नसकिने कुरा छैन। राष्ट्रपतिको सवारीलाई आम नागरिकले हरेक पटक समस्या भोगिरहनु परेपछि सरकारले सवारी व्यवस्थापन गर्ने कार्यविधि संशोधनका लागि काम अघि बढाइसकेको बताइएको छ। गणतान्त्रिक नेपालका तेस्रो राष्ट्रपति बनेका पौडेलले अबको 5 वर्षभित्र संविधानले दिएको अधिकार प्रयोग गर्ने तथा राज्यबाट पाउने सुविधा ग्रहण गर्ने मात्र नभई आम जनताको भावना अनुसार अघि बढ्ने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। यसैबीच गत प्रतिनिधि सभा निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित पौडेल राष्ट्रपति बनेपछि सो क्षेत्रमा उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगले आगामी वैशाख 10 गते भित्र रिक्त रहेका स्थानमा उपनिर्वाचन गर्ने तयारी गरेको सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनुभयो। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादका कारण सांसद पद खारेजीमा परेपछि चितवन क्षेत्र नम्बर 2मा आगामी वैशाख 10 गते नै उपनिर्वाचन हुँदैछ। गठबन्धनबाट उपराष्ट्रपतिको उम्मेद्वार बनेका जसपाका राम सहाय प्रसाद यादव निर्वाचित
निर्वाचित भएमा उहाँको निर्वाचन क्षेत्र 12-2 समेत उपनिर्वाचन गर्नुपर्नेछ। आयोगका सहायक प्रवक्ता अरियालले रिक्त सबै क्षेत्रमा एकैपटक उपनिर्वाचन गर्ने योजनामा आयोग रहेको उल्लेख गर्नुभयो। कानपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू विरूद्ध सर्वोच्चमा परेको मुद्दाका विषयलाई लिएर आत्तिनु नपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले अदालतको आदेशले आफूलाई सहयोग गर्न खोजेको अर्थमा बुझेको बताउनुभयो। उहाँले भन्नुभयो, म तपाईहरुलाई बिल्कुल चिन्ता नमान्न अनुरोध गर्न चाहन्छु। अस्तिको केही विस्तृत शान्ति सम्झौता भन्दा बाहिर अध्यक्षमाथि प्रधानमन्त्री नै केही हुन लागेको हो कि भनेर देशैभरि ठूलो तरंग चिन्ता पैदा भयो। तर म बिल्कुल चिन्तित थिइन, किनकि मलाई के थाहा थियो भने यो हामीलाई सहयोग गर्ने कुरा नै भइरहेछ भन्ने लागेको थियो मलाई। अनि छिटो भन्दा छिटो ऐन अगाडि बढाऊ भन्ने आदेश बुझे मैले तुरुन्तै क्याबिनेट राखेर ऐन अगाडि बढाएर संसदमा दर्ता गराएँ। त्यसले पनि हामीलाई मद्दतै गर्यो। शान्ति प्रक्रिया पछिको बाँकी काम सम्पन्न गर्नका लागि अदालतले दिएको आदेश आफूहरूकै पक्षमा रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। उहाँले अदालतको आदेशपछि माओवादी घटकहरू एक ठाउँमा उभिने अवस्था बनेको समेत बताउनुभयो। हामी चिन्तित हुनुपर्ने अहिले केही पनि छैन। अब त अदालतको फैसला पनि हाम्रो र शान्ति सम्झौता भन्दा बाहिर गएन, त्यसको पक्षमा नै आयो। हामी विभाजित माओवादीलाई एकै ठाउँमा आऊ भन्ने आदेश जस्तो बुझे मैले, हामीलाई एकै ठाउँमा ल्याउन मद्दतै पुग्यो। त्यसकारण हामी चिन्तित हुन त हुँदैन, तर हामी सतर्क भने हुनै पर्छ। द्वन्द्वकालीन घटनाको विषयमा दिएको अभिव्यक्तिलाई लिएर दाहाल विरूद्ध परेको रिट निवेदनमा प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले कारण देखाऊ आदेश जारी गरिसकेको छ। बंगलादेशी नागरिक भएको आशंकामा 4 वर्षदेखि भारतको जेलमा रहेकी नेपाली मुस्लिम महिला सोमबार छुटेकी छिन्। कोलकाता स्थित नेपाली वाणिज्य दूतावास र सामाजिक संस्थाको पहलमा सर्लाहीको हरिपुर 6 की 62 वर्षीय जन्नत खातुन लहेरी भारतको असम स्थित सिलचर केन्द्रीय कारागारबाट रिहा भएकी हुन्। सन् 2018 नोभेम्बरमा बंगलादेशी नागरिक भएको आशंकामा भारत बंगलादेश सीमावर्ती क्षेत्र असमको कछार जिल्लाबाट उनलाई भारतीय सीमा सुरक्षा बल BSFले नियन्त्रणमा लिएको थियो। पहिचान नखुलेका कारण असमको सिलचर अदालतले उनलाई बंगलादेशी करार गरेर 2 वर्ष जेल र 1000 रुपियाँ जरिवाना सजाय फैसला गरेको हो। उनको उद्धारमा पहल गर्ने कालिम्पोङ भारतको सामाजिक संस्था बाल सुरक्षा अभियानका प्रमुख विकास प्रधानले भन्नुभयो, पहिचान नखुल्दा अनाहकमा जेलमा परेकी थिइन्। मुस्लिम भएकै कारण उनलाई बंगलादेशीको आशंका गरेर जेल हालिनु अन्याय थियो। प्रधानका अनुसार कोलकाता स्थित महावाणिज्य दूतावासका प्रतिनिधि सतीश थापा र बाल सुरक्षा अभियानकी माया राईको रोहबरमा लहेरीलाई छोरा फिरोजको जिम्मा लगाइएको छ। पोखराका अणनाथ बरालले द्वन्द्वकालमा आफ्नो छोरालाई बेपत्ता बनाएको भन्दै सैनिक अधिकारी विरूद्ध जाहेरी दिएका छन्। फुलबारी ब्यारेकका तत्कालीन सुबेदार कृष्ण बहादुर गुरुङ विरूद्ध उनले सोमबार जिल्ला अदालत कार्यालय कास्कीमा जाहेरी दर्ता गराएका हुन्। जिल्ला प्रहरी कार्यालयले उच्च अदालत पोखराको आदेश बमोजिम जाहेरी दर्ता गरेको हो। छोरा नेत्रनाथ बराललाई बेपत्ता बनाएको भन्दै अणनाथले गैरकानूनी पक्राउ तथा थुना यातना र बलपूर्वक बेपत्ता सम्बन्धी कसुर बमोजिम गुरुङलाई कार्यवाही माग गरेका छन्। यसअघि गत वर्ष भदौ 13 मा अन्तर्राष्ट्रिय बेपत्ता दिवसका दिन पोखरा 30 का बरालले जाहेरी दर्ता गर्न खोजेका थिए। द्वन्द्वकालीन मुद्दामा कार्यवाही अगाडि नबढाउनु भन्ने माथिको आदेश भएको भन्दै प्रहरीले फर्काइदिएको थियो। प्रहरीले जाहेरी दर्ता नगरेपछि उनले 2078 असोज 4 मा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीमा निवेदन दिए। कार्यालयले अध्ययन गरी सूचना दिने जानकारी दिएर उनलाई फर्कायो, तर कार्तिक 5 मा जाहेरी दर्ता गर्न नमिल्ने भनी दरपीठ आदेश दियो। प्रहरीले जाहेरी दर्ता नगर्ने र सरकारी वकिलको कार्यालयले दरपीठ गर्ने कार्य आफ्नो संवैधानिक हक विपरीत भएको भन्दै उनी 2078 मंसिर 27 मा उच्च अदालत पोखरा पुगेका थिए। झण्डै 1 वर्षपछि गत मंसिर 13 मा उच्च अदालतका कायम मुकायम मुख्य न्यायाधीश दिल्ली राज आचार्य र न्यायाधीश उज्जवल शुक्लको संयुक्त इजलासले जिल्ला प्रहरी कार्यालय कास्कीलाई बरालको जाहेरी दर्ता गर्न आदेश जारी गरेको हो। माओवादीमा आस्था राखेको आधारमा नेत्र सहित 4 जनालाई सेनाले 2060 कार्तिक 19 मा कास्कीको भरत पोखरी डाँडा गाउँबाट नियन्त्रणमा लिएको थियो।
सरकारले किसानलाई रासायनिक मलमा दिँदै आएको अनुदान रकम घटाएको छ। अन्तर्राष्ट्रिय स्तरमा मलमा भएको मूल्य वृद्धि र विनिमय दरमा भएको वृद्धिले अनुदानमा उपलब्ध गराउने मलको लागत अत्याधिक बढेको जनाउँदै सरकारले किसानले पाउने अनुदान रकम घटाएको हो। बढ्दो खरिद लागतका कारण अरबौं रुपियाँ बजेट मलमा खर्चिनु परेको छ। मल खरिदको बजेट आकार बढे पनि सोही अनुपातमा आयात परिणाम नबढेपछि मलको समग्र अनुदान 11.8%ले घटाउने निर्णय भएको हो। यसअघि मलमा समग्रमा किसानले 70.82% अनुदान पाउँथे। अब समग्रमा 59.04% कायम गरिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। रासायनिक मलमा 80% सम्म अनुदान दिइने गरिएको मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल बताउनुहुन्छ। आयात बिन्दुमा बिक्री प्रयोजनका लागि युरिया प्रति किलो 14 रुपियाँ, डीएपी 43 रुपियाँ र पोटास प्रति किलो 31 रुपियाँ तोकिएको छ। मलको अनुदान घटेसँगै किसानले खरिद गर्ने मूल्य समेत बढ्नेछ। मल आपूर्ति तथा वितरण व्यवस्थापन समिति बैठकले सोमबारदेखि आयात हुने बिन्दुमा मूल्य बढाउने निर्णय गरिसकेको छ। समग्रमा मलमा दिँदै आएको अनुदान 11.78%ले घटेको छ। अब आयात बिन्दुहरूको नयाँ बिक्री मूल्य बढेर युरिया प्रति किलो 25 रुपियाँ, डीएपी 50 रुपियाँ र पोटास 40 रुपियाँ पर्नेछ। कृषि मन्त्रालयका अनुसार मलको बढ्दो माग, अन्तर्राष्ट्रिय मूल्य र मलमा बढ्दो अनुदान रकमलाई दृष्टिगत गर्दै अर्थ मन्त्रालयले अनुदानलाई लागतको 50%मा सीमित राख्न सुझाव दिएको थियो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको सुरु ठेक्का सम्झौता अनुसार काम नसकिएपछि 1 वर्ष म्याद थपिएको छ। ठेक्का सम्झौता सकिनै लाग्दा काम नसकिने देखिएपछि 2081 वैशाख 12 सम्म म्याद थपिएको हो। निर्माण थालेको 3 वर्षमा भौतिक प्रगति 50.15% मात्र पुगेको छ। सुरु ठेक्का सम्झौता अनुसारको म्याद 2080 वैशाखसम्म मात्र थियो। आयोजनाले द्रुत गतिमा काम भइरहेको दावी गर्दै आए पनि काठमाडौँतर्फ मुआब्जा वितरण गर्न नसक्दा काम गति लिन नसकेको हो। तोकिएको समयमा काम नसकिने भएरै म्याद थपिएको नागढुङ्गा सिस्ने खोला सुरुङ आयोजनाका उप आयोजना निर्देशक माधव प्रसाद अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, अहिलेसम्म प्रगति 50% छ। बाँकी समयभित्र काम सक्ने अवस्था थिएन। सरकारले समयमै काम नसकिएका आयोजनाको म्याद 1 वर्ष थप्ने निर्णय गरे अनुसार नै यसको पनि थपिएको हो। सुरु ठेक्का सम्झौता अनुसार यसको काम 42 महिनाभित्र सक्नुपर्ने हो, तर समय सकिन 2 महिना बाँकी छ। काठमाडौँको बलम्बु क्षेत्रमा पर्ने घरका लागि 2 करोड 30 लाख र जग्गाको मुआब्जा 23 करोड 50 लाख रुपैयाँ वितरण गर्न बाँकी छ। यसका लागि अर्थ मन्त्रालयसँग रकम निकासा माग गरिएको अधिकारीले बताउनुभयो। आयोजनाका अनुसार मुख्य सुरुङको दूरी 2.688 किलोमिटर छ। यसमध्ये 1869 मिटर खनिसकिएको छ। आपतकालीन सुरुङ 2127 मिटर खनिएको छ। समग्र सुरुङ खन्ने काम 76.30% सकिएको आयोजनाले जनाएको छ। थपिएको समयभित्रै निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले बताउनुभयो। ललितपुर महानगरपालिकाले विद्यालयका बालबालिकालाई सड़क सतर्कता र सुरक्षाका विषयमा व्यावहारिक ज्ञान दिने उद्देश्यले सड़क सुरक्षा शिक्षा पाठ्य पुस्तक कार्यान्वयनमा ल्याएको छ। ललितपुर महानगरपालिका क्षेत्रभित्रका सबै विद्यालयका आधारभूत तहका विद्यार्थीका लागि सो पुस्तक कार्यान्वयनमा ल्याइएको महानगर प्रमुख चिरीबाबु महर्जनले बताउनुभयो। ललितपुरमा हिजो एक कार्यक्रमका बीच महानगरले सो पाठ्य पुस्तक विमोचन गरेको हो। पुस्तक विमोचनको अवसरमा महानगर प्रमुख महर्जनले माध्यमिक तहका विद्यार्थीका लागि समेत सड़क सुरक्षा शिक्षाको अर्को अङ्क प्रकाशन गरिने बताउनुभयो। नेकपा एमाले संसदीय दलको उपनेतामा सुभाष चन्द्र नेमुवाङ मनोनित हुनुभएको छ। संसदीय दलको नेता एवं अध्यक्ष केपी शर्मा ओलीले नेमुवाङलाई उपनेतामा मनोनित गर्नुभएको हो। 2074 को चुनावपछि पनि नेमुवाङ नै एमाले संसदीय दलको उपनेता बन्नुभएको थियो। इलाम 2बाट प्रतिनिधि सभाको सदस्यमा निर्वाचित नेमुवाङ एमालेका उपाध्यक्ष समेत हुनुहुन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कोरोनाको जोखिम कम भएसँगै चितवन राष्ट्रिय निकुञ्ज घुम्ने स्वदेशीसँगै विदेशी पर्यटकको संख्या बढेको छ। एकसिङे गैंडा, पाटे, बाघ जस्ता दुर्लभ वन्यजन्तु हेर्न रुचाउने पर्यटकका लागि चितवन निकुञ्ज देशको प्रमुख गन्तव्य हो। चालु आर्थिक वर्षको फागुन 28 सम्म 1,91,883 जनाले निकुञ्ज घुमेको सूचना अधिकारी गणेश प्रसाद तिवारीले बताउनुभयो। अघिल्लो आर्थिक वर्षमा कुल 1,90,458 जनाले
निकुञ्जको भ्रमण गरेका थिए। कोरोना कहर बढ्दा पर्यटकीय गतिविधि शून्य जस्तै थियो। सामान्य भएका बेलामा निकुञ्ज घुम्ने धेरैजसो पर्यटक स्वदेशी नै हुने गर्दथे। यो वर्ष विदेशी पर्यटकको संख्या पनि बढेको छ। गत आर्थिक वर्षमा निकुञ्ज घुम्ने मध्ये 7 राष्ट्र बाहेकका विदेशी पर्यटक 14,808 जना थिए। यो वर्ष हालसम्म 7 राष्ट्र बाहेकका 32,000 विदेशी पर्यटकले निकुञ्ज घुमेको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी एवं सहायक संरक्षण अधिकृत गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। आर्थिक अनियमितता गरेको अभियोगमा मोरङको विराटनगर महानगरपालिका 3 शंकरपुर स्थित तुलसी बहुउद्देश्य सहकारी संस्थाका सञ्चालक विरुद्ध ठगी मुद्दा दर्ता भएको छ। सर्वसाधारणको 1 अर्ब 48 करोड 55 लाख रुपैयाँ भन्दा बढी बचत हिनामिना गरेको अभियोगमा तुलसी बहुउद्देश्य सहकारीका 8 जना सञ्चालक विरुद्ध ठगी मुद्दा दर्ता गरिएको हो। मुख्य कार्यालय विराटनगर रहेको सो सहकारीको झापाको दमक, उदयपुरको गाईघाट र सिराहाको गोलबजारमा शाखा कार्यालय छन्। ती सबै कार्यालयमा गरेर 1 अर्ब 48 करोड 55 लाख भन्दा बढी बचत रहेको पुष्टि भएको छ। अहिले सहकारीका अध्यक्ष केदारनाथ शर्मा फरार छन्। सचिव सबिन नेउपान्य र उपाध्यक्ष अनिता नेउपान्य र प्रबन्धक मनदीप खवासलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान शुरू गरेको छ। सो विषयमा जिल्ला प्रहरी कार्यालय मोरङ सहित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र प्रदेश प्रहरी ब्युरोले पनि छुट्टा छुट्टै अनुसन्धान गरिरहेको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका, बेलायत र अस्ट्रेलियाले आणविक पनडुब्बी सम्बन्धी विस्तृत योजना सार्वजनिक गरेका छन्। 3 मुलुकबीच भएको अकस सम्झौता अनुसार आणविक पनडुब्बीको विस्तृत योजना सार्वजनिक भएको हो। सम्झौता अनुसार अस्ट्रेलियाले अमेरिकाबाट कम्तीमा 3वटा शक्तिशाली आणविक पनडुब्बी पाउने भएको छ। बेलायतमा निर्मित रियाक्टर क्षमताको पनडुब्बी र अन्य अत्याधुनिक प्रविधि सहितको पनडुब्बीलाई समुद्री तटमा प्रयोगमा ल्याइने बीबीसीले उल्लेख गरेको छ। इन्डो पेसिफिक क्षेत्रमा चीनको प्रभाव कम गर्न अकस योजना ल्याइएको विश्लेषण भएको छ। क्यालिफोर्नियामा भएको एक कार्यक्रममा अमेरिकाका राष्ट्रपति जो बाइडेन, बेलायतका प्रधानमन्त्री ऋषि सुनक र अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी एल्बानेजले संयुक्त रूपमा पनडुब्बी विश्वमा सार्वजनिक गर्नुभएको हो। तीनवटै मुलुकका नौसेनाले ती पनडुब्बीको प्रयोग गर्नेछन्। पनडुब्बीको सञ्चालनका लागि अस्ट्रेलियाका पर्थमा आणविक ऊर्जा केन्द्र समेत स्थापना गर्ने सहमति भएको छ। अकस सम्झौताका कारण अन्तर्राष्ट्रिय समुद्री सुरक्षामा तनाव उत्पन्न गर्ने प्रयास गरेको भन्दै चीनले भने पटक पटक विरोध गर्दै आएको छ। अब खेल प्रसङ्ग। आईसीसी विश्वकप लीग 2 त्रिकोणात्मक एकदिवसीय सिरिजमा नेपालले पपुवा न्युगिनीलाई 9 विकेटले पराजित गरेको छ। जितसँगै नेपालले शीर्ष 3 मा रहँदै सोझै विश्वकप छनौट खेल्ने सम्भावना कायमै राखेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पपुवा न्युगिनीले दिएको 96 रनको झिनो लक्ष्य नेपालले 7.4 ओभरमा 1 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा आसिफ शेखले अर्धशतकीय इनिङ्स खेले। उनले 21 बलमा 8 चौका र 3 छक्का प्रहार गर्दै सर्वाधिक 53 रन जोडे। यस्तै कुशल भुर्तेल 33 तथा कुशल मल्लले 22 रन जोडे। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको पपुवा न्युगिनीले 32 ओभरमा अल आउट हुँदै मात्र 95 रन बनाएको थियो। नेपालका लागि सन्दीप लामिछानेले 5, ललित राजवंशी र कुशल मल्लले समान 2-2 तथा सोमपाल कामीले 1 विकेट लिए। अब मौसम सम्बन्धी जानकारी। मुलुकमा हाल पश्चिमी वायुको सामान्य प्रभाव रहेका कारण देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गण्डकी र बागमती प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 11 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 25 डिग्री पुग्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 18 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 14 मिनटमा हुनेछ। औषधि प्रसङ्गसित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी पूजनी र म अनिल बिदा माग्छौँ। नमस्कार।